रविलाई अब नेपाल परिवारले निर्णय लिइसकेका छ, यसबारेमा अहिले लामो विश्लेषण नगरिकन भन्छु, सत्य तथ्य बाहिर आउनुपर्छ, वास्तविकता के हो। अब यो प्रहरीको अनुसन्धानको विषय भएको छ, नेपाल प्रहरीले जुन किसिमको कदम चालेको छ, म नेपालका सुरक्षाकर्मीहरू र खास गरी नेपाल प्रहरीलाई आग्रह गर्न चाहन्छु, सही किसिमले अनुसन्धान हुनुपर्छ। म करिब करिब हिरासतमा 57 दिन बस्छु। मैले घर परिवारलाई जति समय दिनु पर्छ त्यति समय दिन सकेको छु, त्यसमा मैले आफूले कमी कमजोरी स्वीकार गरेको छु। हो, अब यो सम्बन्धमा दरार आउने कुरामा जस्तो टाइटल पनि राखेँ तर तपाईँले यसरी हिरामी हुँदा एलिजाजीले त तपाईँ नै गर्नुहुन्छ नि, त्यो होइन। मैले बिहान पनि एलिजाजीलाई भने म 5:30 बजे उठेर म हिँडेँ, अहिलेसम्म घर पुग्नु पाएको छैन, लगातार कार्यक्रममा छु होइन। अब रेडियो पछि तपाईँको फिटनेसमा गएँ, फिटनेसपछि मान्छेहरू भेटेँ, मान्छेहरू भेटेपछि यहाँ रिपोर्टर्सँग आएँ, रिपोर्टर्सँग आएको 2 घन्टा हुन लाग्यो, त्यसपछि अब घर कतिखेर पुग्छ थाहा छैन, त्यसपछि टेलिभिजनमा, त्यसपछि अर्को मिटिङमा हुँदा हुँदै मेरो जीवन यसमा केन्द्रित छ होइन। तर पनि मैले बिरामी हुँदा पनि एलिजालाई समय दिन सकेको छु, त्यो कुरा चाहिँ मैले स्वीकार नै गर्छु, मेरो कमी कमजोरी छ भनेर मैले भन्छु। उहाँले गुनासो राख्नु, उहाँले बुझिसक्नु भएको छ, ऋषि त मलाई काममा व्यस्त हुनुहुन्छ भन्ने कुरा एलिजालाई थाहा छ, म एकदम सुझबुझ भएको व्यक्ति हो। अब पत्रकारिताको कुरा गर्दाखेरि एलिजाजीले पनि तपाईँको खुल्ला हृदयले प्रशंसा गर्नुहुन्छ, तपाईँ खटेको देख्दाखेरि तपाईँलाई प्रधानमन्त्री नै बन्नुपर्छ भनेर उहाँले विभिन्न अन्तर्वार्ता भन्नुभएको छ होइन। तर अब राजनीतिको फरक प्रसङ्ग रह्यो, तर हाम्रो यो पत्रकारिता अलिक कता गइरहेको छ, यो पत्रकारिता समग्र हेर्ने हो भने तपाईँले हरेक विषयमा बहस गर्नुहुन्छ, तर अहिले पछिल्लो समय पत्रकारको अवस्था हेर्दाखेरि पत्रकारहरू श्रृङ्खलाबद्ध कुनै घटनाक्रममा परेको यसो हेर्ने हो भने पत्रकारहरू असुरक्षित हुन् कि कता कता, त्यो भान चाहिँ हामी देखिरहेछौँ। होइन, नेपाली पत्रकारिताको क्षेत्र अब चुनौतीपूर्ण अवस्थामा छ भनेर म भन्छु, नभए नेपालमा लोकतन्त्र आयो, सँगै लोकतान्त्रिक गणतन्त्र छ, हामीले संविधान सभाबाट संविधान ल्यायौँ, त्यो संविधानमा पूर्ण प्रेस स्वतन्त्रता पनि छ, नेपाली प्रेस अब स्वतन्त्र त छ, अहिले हामीले आफ्नो कुरा राख्न पाएका छौँ। मैले चाहिँ के भन्छु भन्दाखेरि हामीले पत्रकारितामा हाम्रो कुरा राख्न पाएका छैनौँ, हाम्रो अधिकार कुण्ठित भयो भनेर म भन्दिनँ। प्रेसले सकेसम्म आफ्नो कुरा राख्न पाएकै छ, हामी लोकतन्त्रमा छौँ, विधिको शासनमा छौँ, कानुन राज्यमा छौँ। तर अब पत्रकारिताको समग्र कुरा गर्दाखेरि नेपाली पत्रकारिता सुरक्षित छ भनेर पनि म भन्दिनँ, किनभने नेपाली पत्रकारिता जहिले पनि अप्ठ्यारो छ। नेपाली पत्रकारिताले खेलेको भूमिका आज यो देशको लागि सबैको लागि अनुकरणीय उदाहरण छ। नेपालमा लोकतन्त्रको लागि, प्रजातन्त्रको लागि, जनताको चाहिँ एजेन्डामा नेपाली पत्रकारिता जहिले पनि प्रतिबद्ध छ, जहिले पनि जस्तो सुकै कठिन यात्रामा पनि नेपाली पत्रकारिताले आफ्नो भूमिका निर्वाह गर्नको लागि कुनै कसर बाँकी राखेको छ। एकजना जुझारु पत्रकार हामीले केही साता अगाडि गुमायौँ, शालिग्राम बुढा सैनी, उहाँको हत्या आत्महत्या भन्ने विषयमा ठुलो अहिले टिका टिप्पणी चलिरहेको छ, त्यसो त सोसियल मिडियालाई हामीले जज गर्ने एउटा निकायको रूपमा नलिउँ, यसको न्यायालय छुट्टै छ फैसला होला, यद्यपि त्यो घटना घटमा पनि दुःखद पक्ष हुँदै नै हो, र जुझारु पत्रकार मर्न बाध्य हुन्छ अथवा उनले पछिल्लो बोलेको भिडियो सार्वजनिक भइरहँदाखेरि चाहिँ धेरै खालका ट्विस्टहरू आए, तपाईँले पनि सायद भिडियो हेर्नुभयो होला, नजरअन्दाज गर्नुभयो होला, उनले मर्नु अगाडि एउटा सबै कुरा सर्वस्व हुने गरी भनेका छन्, अब त्यो कतिको सत्य होला नहोला त्यो चाहिँ प्रहरीको अनुसन्धानको पारो भयो, यद्यपि रवि लामिछानेको नाम जोडिँदाखेरि तपाईँको मित्र हुनुहुन्छ रवि लामिछाने, तपाईँलाई पनि बिचेको होला किन भन्दा उहाँ खरो लिडर पत्रकार हुनुहुन्छ तपाईँ जस्तै, उहाँले पनि जनताको होइन विभिन्न खालका समस्याहरू सम्बोधन गर्ने हिसाबले सिधा कुरा पनि चलाइरहनु भएको छ, तपाईँले जनता जान चाहनुहुन्छ भन्नुहुन्छ उहाँ सिधा कुरा जनतासँग भनेर आफ्नो हिसाबले चलिरहनु भएको छ, तर उहाँलाई हिजो कार्यालयबाटै प्रहरीले अनुसन्धानलाई पक्राउ गरेको छ, अब केही टिप्पणी छ तपाईँको किन भन्नु। यसबारे म लामो कुरा गर्न चाहन्न, अब यो प्रहरीको अनुसन्धानको विषय भएको छ, नेपाल प्रहरीले जुन किसिमको कदम चालेको छ, म नेपालका सुरक्षाकर्मीहरू र खास गरी नेपाल प्रहरीलाई आग्रह गर्न चाहन्छु, सही किसिमले अनुसन्धान हुनुपर्छ, सही के हो गलत के हो बाहिर आउनुपर्छ यसबारेमा, किन भन्दाखेरि विगतमा पनि नेपाली पत्रकारिताको क्षेत्रमा यस्तो घटनाहरू भएको छ नभएको थिएन, यसपटक जुन किसिमको चितवनमा घटना घट्यो त्यो हामी सबैलाई दुःखदायक घटना नै हो, पुरा सैनिकजीको आत्महत्या प्रकरण। तर पनि म के भन्छु भन्दाखेरि उहाँले जुन किसिमको भिडियोमा आफ्नो कुरा भनेर जानु भएको छ, अब त्यो कुरामा नेपाल प्रहरीले अनुसन्धान गरिरहेको छ, त्यसैले अनुसन्धान राम्रो होस्, निष्पक्ष होस्, कसैलाई अन्याय नहोस्, कसैलाई, मेरो आग्रह यति छ, किन भन्दाखेरि
हामी कानुनी राज्यमा छौँ, विधिको शासनमा छौँ, मलाई अदालतप्रति पूर्ण आस्था विश्वास र सम्मान छ। नेपालको अदालतले जहिले पनि जनताको पक्षमा निर्णय गरेको छ र यसपटक पनि अदालतमा यो कुरा पुग्छ, किनभने नेपाल प्रहरीले पनि यसलाई अदालतै प्रक्रियाबाट अगाडि बढाउँदैछ भनेर मैले सूचना प्राप्त गरेको कारणले गर्दाखेरि म चाहिँ समग्र रूपमा नेपालको पत्रकारिताको क्षेत्रको विकास र समृद्धि चाहने, नेपाली पत्रकारिता भएको विकृति विसङ्गति अन्त्य हुनुपर्छ भनेर मैले एकदम सशक्त रूपमा आवाज पनि उठाइरहेको मान्छे भएको कारणले गर्दाखेरि म यति मात्रै भन्छु, सही रूपमा छानिदिनुहोस्, सही रूपमा नेपाल प्रहरीले कसैलाई पनि अन्याय नगरोस्, दोषीको बाहिर आओस्। किन भन्दाखेरि कमी कमजोरी सबैको हुन्छ, नहुने होइन, तर त्यो कमी कमजोरीले साँच्चीकै कसैलाई क्षति पुगेको छ, कसैलाई हानि पुगेको छ, कसैको जीवनै बर्बाद भएको छ, त्यो सही हो कि होइन, त्यतातिरमा हामी जानुपर्छ। वास्तविकता के हो, किनभने त्यो भिडियो हेरेर मात्रै मैले जब नेपाल प्रहरीले अनुसन्धान गरिरहेको विषयमा अहिले लामो यसको बारेमा व्याख्या गर्न चाहन्न। नेपाल प्रहरीले जुन किसिमको अब अनुसन्धान सुरु गरेको छ, रविलाई गिरफ्तार गरेको छ एउटा सञ्चारकर्मीको नाताले म भन्छु, त्यसको लागि हामी कसैलाई पनि यो राम्रो कुरा हुन्छ। सबै सञ्चारकर्मीहरू जहिले पनि यो पेसामा लाग्ने मान्छेहरू राम्रो होस्, असल होस् र सबै मान्छेहरू छ नि सही होस् भन्ने पक्षमा हामी छौँ। त्यसैले राम्रोसँग रविलाई अब नेपाल प्रहरीले नियन्त्रण लिइसकेका छ, यसबारेमा अहिले लामो विश्लेषण नगरिकन भन्छु, सत्य तथ्य बाहिर आउनुपर्छ, वास्तविकता के हो नेपाल प्रहरीले अवश्य पनि सबैले खोजेको पनि। यो अन्तिम प्रश्न मेरो तपाईँलाई, तपाईँ यसरी निडर भएर जुझारु भएर लागिरहने पत्रकार, अरू धेरै पत्रकारहरू छन्, यो कता कता पत्रकारलाई बेला पत्र लाग्ने आरोप, पत्रकारले पनि भ्रष्टाचार गर्न सक्छ भन्ने चाहिँ एउटा प्रश्न चिन्ह खडा छ कि? सुन्नुहोस् अब नेपाली पत्रकारितामा लाग्ने मान्छेहरूलाई अब कहिलेकाहीँ जुन किसिमको आरोपहरू आउँछ त्यो आरोप सबै सही हो भनेर म भन्दिनँ है। फेरि पत्रकार भनेको स्वतन्त्र हुनुपर्छ, पत्रकार भनेको निष्पक्ष हुनुपर्छ, पत्रकारले जस्तो सुकै चुनौतीको पनि सामना गर्न सक्नुपर्छ, पत्रकारहरूलाई पनि समस्या आउँछ नआउने भयो कि? विगतमा मलाई आएन समस्या पनि प्रहरीको नियन्त्रणमा मैले पनि घटना भोगिरहेको तर मैले त्यतिखेर भनेको थिएँ जीवनमा मैले कुनै गल्ती गरेको छु, मैले कुनै गल्ती गरेको छु, यदि मेरो गल्ती यदि राज्यले देखाओस् म पत्रकारिता गर्दिनँ भनेको थिएँ, मलाई बाहिरले अदालतले ज्ञान गर्ने कुनै पनि रिसिभरको गल्ती छैन। होइन हिरासतमा नि बसेको थिएँ, म करिब करिब हिरासतमा 57 दिन बसेँ। त्यतिखेर मैले प्रश्न भने किन भन्दाखेरि मान्छेले गल्ती गर्नु, गल्ती नगर्दा पनि न्याय पाइन्छ, त्यसैले म भन्छु कसैले गल्ती नगरौँ, गल्ती नगर्दाखेरि कोही मान्छे आत्किनु पनि पर्दैन, गराउनु पनि पर्दैन, जनताले पनि न्याय दिन्छ, अदालतले पनि न्याय दिन्छ, सबैले न्याय दिन्छ। हस् दाइ, म यहाँलाई समय समयलाई धेरै धेरै धन्यवाद, थ्याङ्क यू सो मच। अब यो प्रहरीको अनुसन्धानको विषय भएको छ, नेपाल प्रहरीले जुन किसिमको कदम चालेको छ, म नेपालका सुरक्षाकर्मीहरू र खास गरी नेपाल प्रहरीलाई आग्रह गर्न चाहन्छु, सही किसिमले अनुसन्धान हुनुपर्छ, सही के हो गलत के हो बाहिर आउनुपर्छ यसबारेमा। किन भन्दाखेरि विगतमा पनि नेपाली पत्रकारिताको क्षेत्रमा यस्तो घटनाहरू भएको छ, नभएको थिएन, यसपटक जुन किसिमको चितवनमा घटना घट्यो त्यो हामी सबैलाई दुःखदायक घटना नै हो, पुरा सैनिकको आत्महत्या प्रकरण। तर पनि म के भन्छु भन्दाखेरि उहाँले जुन किसिमको भिडियोमा आफ्नो कुरा भनेर जानुभएको छ अब त्यो कुरामा नेपाल प्रहरीले अनुसन्धान गरिरहेको छ, त्यसैले अनुसन्धान राम्रो होस्, निष्पक्ष होस्, कसैलाई अन्याय नहोस्, कसैलाई मेरो आग्रह यति छ। किन भन्दाखेरि हामी कानुनी राज्यमा छौँ, विधिको शासनमा छौँ, मलाई अदालतप्रति पूर्ण आस्था विश्वास र सम्मान छ, नेपालको अदालतले जहिले पनि जनताको पक्षमा निर्णय गरेको छ र यसपटक पनि अदालतमा यो कुरा पुग्छ, किनभने नेपाल प्रहरीले पनि यसलाई अदालतै प्रक्रियाबाट अगाडि बढाउँदैछ भनेर मैले सूचना प्राप्त गरेको कारणले गर्दाखेरि म चाहिँ समग्र रूपमा नेपालको पत्रकारिताको क्षेत्रको विकास र समृद्धि चाहने, नेपाली पत्रकारिता भएको विकृति विसङ्गति अन्त्य हुनुपर्छ भनेर मैले एकदम सशक्त रूपमा आवाज पनि उठाइरहेको मान्छे भएको कारणले गर्दाखेरि म यति मात्रै भन्छु, सही रूपमा छानिदिनुहोस्, सही रूपमा नेपाल प्रहरीले कसैलाई पनि अन्याय नगरोस्, दोषीको
फाइदा होस् किन भन्दाखेरि कमी कमजोरी सबैको हुन्छ नहुने होइन तर त्यो कमी कमजोरीले साँच्चैकै कसैलाई क्षति पुगेको छ कसैलाई हानि पुगेको छ कसैको जीवनै बर्बाद भएको छ त्यो सही हो कि होइन त्यतातिर हामी जानुपर्छ वास्तविकता के हो किनभने त्यो भिडियो हेरेर मात्रै मैले चाहिँ नेपाल प्रहरीले अनुसन्धान गरिरहेको विषयमा अहिले लामो यसको बारेमा व्याख्या गर्न चाहन्न नेपाल प्रहरीले जुन किसिमको अब अनुसन्धान सुरु गरेको छ रविलाई गिरफ्तार गरेको छ एउटा सञ्चारकर्मीको नाताले म भन्छु त्यसको लागि हामी कसैलाई पनि यो राम्रो कुरा हुन्छ सबै सञ्चारकर्मीहरू जहिले पनि यो पेसामा लाग्ने मान्छेहरू राम्रो होस् असल होस् र सबै मान्छेहरू छ नि सही होस् भन्ने पक्षमा हामी छौँ त्यसैले राम्रोसँग